मानवीय पुरस्कार गोलोबलका प्रबन्ध निर्देशक रेन्डी डन्खुहाले सोमनाथ घिमिरेको नेतृत्वमा गिरिजाप्रसाद कोइरेला फाउन्डेसन अमेरिकाले विशेष गरी कोरोना कहरका बेला तपाईँको निस्वार्थ समर्पण र प्रेरणाको कारण धेरै क्षेत्रहरूको र समुदायको सम्मानमा मानवीय पुरस्कार गोलबलको व्यवस्थापनले तपाईँलाई तपाईँको उपलब्धिको लागि तपाईँलाई मानवीय पुरस्कार गोलबलबाट सम्मानित प्रदान गर्न पाउँदा हामी गर्व लागेको छ तपाईँले समाजमा खेल्नु भएको मानवीय कार्यको उच्च प्रशंसा छ र निरन्तरताको पनि कामना छ भन्नुभयो तपाईँको समाजमा खेल्नु भएको मानवीय कार्यको उच्च प्रशंसनीय र निरन्तरताको पनि कामना छ भन्नुभयो हाम्रो यस अनुरोधलाई विचार गर्दै स्वीकार गरिदिनु भएकोमा हामी आभारी छौँ र तपाईँलाई घानामा स्वागत र सम्मान गर्न पाउँदा निकै हर्षित भएका छौँ मानवीय पुरस्कार गोलबल खानाले प्रत्येक वर्ष विश्वभरिबाट समाजका सकारात्मक प्रभावमा पारेका मानिसहरूलाई छनौट गरेर यो पुरस्कार दिँदै आएको छ यस वर्ष दुई हजार तेइसमा विश्वभरिबाट अडचालिसजनाले मानवीय पुरस्कार गोलबलले सम्मान पाएका छन् घानामा सञ्चारकर्मीहरूसँग का कुराकानी गर्दै सोमनाथ घिमिरेले विश्वव्यापी मानवीय पुरस्कार समारोहमा सामेल हुन पाउँदा गौरव लागेको र मेरो जीवनकालको उपलब्धि रूपान्तरण र नेतृत्व पुरस्कार प्रदान गर्दै गर्दा यो पुरस्कारले अब नेपाल अमेरिका र अफ्रिकी राष्ट्रहरूबीच पुलको निर्माण हुने सा...